परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने इन्जर नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनीले गरे उनीको काम हो यो उनीले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो ठीकै छ हामी त तयार छौँ म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ हाम्रो बाटो गलत हो अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य सक्षम होनहार इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ राजनीतिको सिद्धान्तवाद एउटा परिचयको कुरा होला तर देश त नीतिले नै भन्छ र नीतिको राजा राजनीति हो त्यसलाई नसङ्ग्याइकन केही पनि बन्दैन त्यस कारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ त्यस कारणले यो सदनमा क्षेत्र नम्बर 8 जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा उनिएका हौँ हामी हारेर केही पनि फरक पर्दैन हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला तर यो देश नहारोस् हामी हारेर केही पनि फरक पर्दैन हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ सबै साथीहरूको जीवितै छ समाजले अङ्गालो मारेर स्वागत गर्नेछ हामी हार्न डराएको होइन तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ कुनै हालतले देशलाई हार्न दिँदैन म विभिन्न आरोप प्रत्यारोप विभिन्न काण्ड यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु कति चाँडो बिर्सिनु भएको होला कतिपय साथीहरूले हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो कसैमाथि विभेद हुन्थ्यो देशका कुनै कुना काप्चामा होस् या विदेशमा रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ म कहिलेकाहीँ आफ्ना आर्काइभहरू पनि हेर्ने गर्दछु हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र न्यायालयले नसुनेर के भयो र जनप्रतिनिधिले नसुनेर के भयो र विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र हाम्रो रविदाई छ हाम्रो रवि भाइ छ हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु मलाई हिजो जस्तो लाग्छ करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु म कसरी पीडक हुन सकुला पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ यसले पनि त्यस्तै गरेछ ऊ तपाईँको नेताले देखिहाल्यो नि हेर्नु त पत्रिका पढ्नु भएन हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिले कहाँ सुन्छु हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म सधैँ खुल्ला छु म कहिल्यै लुकेर हिँडेको छैन हिजो संसारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हो आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन् चोक चोकमा गल्ली गल्लीमा सँगसँगै जोजोल्पा चुहाल खबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन् कोही कतै लुकेको छैन मैले संसार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यसबारेमा गुनासो गर्न आएको होइन गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन सबभन्दा अग्र पङ्क्तिमा रवि लामी छाने हुन्थ्यो सबभन्दा अगाडि कहिल्यै पछाडि पीठ फर्काएर हार्ने मान्छे होइन हारेको पनि छैन हेर्नुहोला कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानी पनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरघर बनाएको एउटा दुईवटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन् र अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरू भन्नलाई भन्न चाहन्छु तपाईँको आन्दोलन न्यायको यो यात्रामा
तपाईलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला एकपटक बोलाउनु होला अग्रपंक्तिमा तपाई भन्दा ठूलो आवाजमा तपाईको अधिकारका लागि लड्नको लागि म र मेरो सिंगो पार्टी तयार छ निर्धक्काउनु होला तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन प्रतिशोधले के हुन्छ हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन् ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौं भने हामी अगाडि बढ्न सक्छौं त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो 62-63 को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल के पत्रकार के कलाकार के कवि के इन्जिनियर के डाक्टर सबैजना एक ठाउँमा उभिए किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला अहिले पनि परिस्थिति फरक छ तर देशका सूचकांकहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौं यहाँ एकअर्काको तानातान गरेर एकअर्कालाई घेराबन्दी गरेर एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिदैन देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन कि उनीहरू ठिक कि हामी ठिक उनीहरू पनि ठिक हामी पनि ठिक अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ कि लाऊ माया उहीतिर कि लाऊ मैतिर माया नलाऊ दुईतिर भनेको थिएँ दुईतिर लाउनु पाइन्छ दुईतिर लाउँदा के हुन्छ यस्तै हुन्छ यही निरन्तर लैरहन्छ त्यसपछि हामी पुरानो हुँदै जान्छौँ यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ हामी उस्तै होइनौँ गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि संघीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नु होला संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नु होला त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ यो मुलुकको आवश्यकता यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नु होला सुविता गौतमलाई हेर्नुहोस् असीम शाहलाई हेर्नुहोस् हरि ढकाललाई हेर्नुहोस् मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त यो उमेर समूह आज देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु दुई चार वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र तर आज घर घरबाट बाबुआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन् यो देश बनाएर छोड्छु भनेर होइन हामी लड्छौँ हामी भिड्छौँ भनेर आएका छौँ यस्तो बेलामा के यो देशले यो समाजले यहाँका बौद्धिक वर्गले यहाँको संसार माध्यमले यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन कि हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ म तपाईँको आस्थाको दल त्याग्नुहोस् तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न किनकि त्यो बिपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्कनुहोस् भनिरहेकै छैनौँ तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ तपाईँको राजनीतिक दल सप्रिँदैन ढुक्काउनुहोस् सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन म कुन भाषाबाट सम्झाउँ म रोएर सम्झाउँ छाती पिटेर सम्झाउँ हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन मैले कटाक्ष गरेको होइन तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा तर चित्त नदुखाउनु सप्रिँदैन किन सप्रन्छ तपाईँको महान बिपीको आत्मा रोइरहेको छ होला बस त्यही नै हो हाम्रो भन्न खोजेको हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा युवाहरूले देश छोडेर गइरहँदा उद्योग कल कारखाना बन्द भइरहँदा रोजगारीको वातावरण सिर्जना नहुँदा बाटोको खाल्टो एक युगसम्म नटालिँदा धारामा पानी नआउँदा ढलको व्यवस्था नहुँदा नेताहरू चाहिँ साग पुस्तलाको पनि सम्पत्ति कमाउँदा पनि नि फेरि त्यो भोट त्यहीँ कसरी जान्छ कसरी जनता झुक्याउने यो कला हामीलाई आउँदैन यो कला हामीलाई आउँदैन अब हामीले भन्ने तपाईँलाई नै हो तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन
कहिले का चुनाव का बेलामा हाम्रो साथीहरुले नि महसुस गर्नुभयो होला ए मसँग कुरा गर्न आउनुस् मसँग 2000 4000 भोट छ भन्नुहुन्छ कहाँबाट उनीहरुलाई 4000 भोट एउटा मान्छे छ 300 भोट गए ग्यारेन्टी मेरो भनेर आको हुन्छ आफूसँग एक भोट भन्दा छैन अब कहाँ गएर भन्नु मैले हो हैन भन्नु भने लोभ लाग्छ उठ्याछ हैन बिराज 300 भोट भा ओ ओ जान पर्यो दौडेर भनेको ठुलो कुरा गर्छन् खै 300 तीन जना मान्छे नि हुँदैन अब मसँग 300 भोट छ मसँग 400 भोट छ यसो खर्च गर्नुपर्छ वडा वडामा यति पैसा पाड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने तपाई आफै विचार गर्नुहोस् यो 4 वर्ष हामीले भन्ने यति हो आज तपाईले यहाँ बोलाउनु आज यहाँ हाम्रो निमन्त्रणा तपाईहरु आउनु भएको छ अन्य ठाउँमा पनि कार्यक्रमहरु गर्छु प्राय तपाईले सुन्नु भने हाम्रो भनाई यति नै रहन्छ यस्तै रहिरहन्छ यही भनाईलाई नै हामी आत्मसात गर्दै अगाडि बढेका छौ यसैलाई बारम्बार भन्नु नै हाम्रो उद्देश्य छ मैले अर्को एउटा कार्यक्रममा भनेको कुरा सम्झिए मुलुक परिवर्तन गर्ने अचूक औषधि भनेको यही नै हो कि योग्य सक्षम होनहार इमानदार मान्छेहरुलाई राजनीतिमा लिएर जाने संसदमा सही ढंगले लिएर जाने अब संघीय संसदको त हामीले कुराकानी गर्यो कहिलेका प्रदेशको कुराकानी आउँछ प्रदेशका विषयमा यदि अन्य साथीहरु प्रदेशका माननीय ज्यूहरु हुनुहुन्छ मैले उहाँहरुको त्यो उहाँहरुको गतिविधिहरुलाई त्यति धेरै हेर्ने अवसर नपाएको हुनाले मैले उहाँहरुलाई इंगित गर्न खोजेको होइन तर माननीय विराज भक्त श्रेष्ठ चाहिँ प्रदेशमा हुँदाखेरिको उहाँको गतिविधि हेरेर हामीले उहाँको प्रशंसा गरेका हौ यदि त्यसरी योग्य होनहार मान्छेहरु रहने कानूनहरु बन्ने र डुप्लिकेसनहरु नहुने र मन्त्रालय चाहिँ नि साइन बोर्ड टासेर मन्त्रालय भाग लगाउने पार्टीका दोसा तेस्रो लेयरका नेतालाई चाहिँ नि भाग लगाउने नबनाइदिएको भए आज प्रदेश यस्तो अवस्थामा रहन्थ्यो विराजहरु जस्ता मान्छेहरु भइदिएको भए सायद मान्छेले गर्व गर्थे होला तर के बनाए यो त भागभण्डा गर्ने ठाउँ भयो चुनावमा भोज लागेको ठाउँमा कुखुरा खुइलाएको मान्छेलाई पनि एउटा पद दिनै पर्यो माइक मिलाउनमा त्यत्रो गाडी रातभरि हिँडेको छ बिचारा त्यसलाई एउटा पद दिनै पर्यो अब चुनावमा पैसा संकलन गर्नको लागि व्यापारी व्यापारीका लिएर गइदिने यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो जितेर आएपछि मन्त्री नबनाइदियो भने अरूचोटि त्यसले आफूलाई हराउँछ आपत परेन प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो तिनलाई हाम्रो प्रश्न हो त्यसकारणले प्रदेशपट्टि गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सृजना भएको छ अवधारणाको रूपमा यो गलत होइन तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानून पनि नबन्ने डुप्लिकेसन राख्ने यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यस बारेमा कुराकानी गरेका छौँ यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला तपाईँको जिम्मेवारी हो यो यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू यो दल उदल होइन आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ आउनुहोस् हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ हाम्रो मिसन 84 त्यही नै हो थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो कुन दलमा तपाईँको परिवार छ हामीलाई त्यसको सरकार छैन योग्य हुनुहुन्छ राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन छाती खुला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ हाम्रा कयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला तर राष्ट्रपतिले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ आफ्ना सांसदहरूलाई आफ्ना मतदाताप्रति उत्तरदायी बनाउने यो कार्यमा तपाईँहरूले हामीलाई सघाउनु भएको छ म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सार्वजनिक सुनवाई एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो मैले अघि एउटा कुरा भन्दै थिएँ कि मैले पैदल यात्रा गरेर हाम्रा साथीहरू सँगै जोडिएर बुटवल नारायण घाटको पैदल यात्रा गरेको थिएँ त्यो पैदल यात्रा गरेको बेलामा त्यो खुट्टामा फोका उठेर घाउ भएर त्यति दुखेन जति यति दुःख गरेर त्यो बाटो बनाउनको लागि दबाब दिने बेलामा गलत समाचारहरूको हेडलाइनले दुख्यो त्यसैले अघि मैले भने जस्तै हामी
त्यो हावा रन्न भएको तयार भएको भलिबल जस्तो आउँ ड्याङ्ग फाले पनि झन्माथि उठ्ने त्यसैले हामीले निर्णय गरेका छौँ आज यहाँ सार्वजनिक पनि गर्न चाहन्छु पार्टीको एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन अब हामी 21 जना छौँ 21 वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्छौँ सबै 21 वटा 21 जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाव यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु किनभने विराज भक्त श्रेष्ठको क्षेत्रमा आइसकेपछि एउटा न एउटा केही न केही कुरा त नयाँ कुरा त भन्नै पऱ्यो विराजको अनुहारले पनि त्यो काहीँ न काहीँ प्रेरणा दिन्छ अलिक पछि भनौँला भनेको यति माया गर्ने ठाउँ र यो एउटा पावन क्षेत्र हो सम्पदाले भरिएको क्षेत्र हाम्रो परिचय हरेक क्षेत्रले हरेक ढङ्गबाट मुलुकको प्रतिनिधित्व गर्न सक्ने एउटा गौरवशाली क्षेत्र भएको हुनाले र सम्पदा प्रेमी कला संस्कृति प्रेमी महानुभावहरूको यो उपस्थितिमा मैले यो कुरा आज भनिहालेँ झन्डै बिर्सिएको थिएँ र हामी 21 वटा आयोजनाहरूको पदयात्रा गर्नेछौँ त्यसको विस्तृत जानकारी एउटा कुनै पत्रकार सम्मेलन मार्फत चाँडै नै दिन्छौँ त्यसको तयारी भएको छ 21 वटा हामी 21 जना सांसदहरूले 1-1 वटा जिम्मा लिएर हामी त्यसको मोडल कस्तो हुनेछ त्यो निरन्तर हिँड्छौँ कस्तो त्यसबारेमा हामी विस्तृत जानकारी पक्कै पनि दिनेछौँ तर यो देशमा एउटा बाटो बन्नका लागि एउटा पुस्ताले सिङ्गो पुस्ताले कुर्नुपर्ने दिनको अन्त्य हुनुपर्छ 30-30 वर्षसम्म मेलम्ची नआउने बाटोघाटो नबन्ने पुलहरू नबन्ने यो दिनको अन्त्य गर्नको लागि पनि हामी लागि परेका छौँ र मिसन 80 को एउटा अभियान यो पनि रहेको छ त्यसैले यहाँ पनि लामो समयसम्म अड्किएको आयोजना छ भने विराज भक्त श्रेष्ठलाई हिँडाउन नबिर्सनु होला मजाले हिँडाउनु होला त्यो यात्रामा म पनि थपिनको लागि आइपुग्छु अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद हामी यहीँ छौँ यहीँ कतै भेटिन्छौँ सचिवालयमा भेटिन्छौँ सदनमा भेटिन्छौँ सञ्चार माध्यमहरूको अन्तर्वार्ताहरूमा भेटिन्छौँ आफ्नो निर्वाचन क्षेत्रमा आम नागरिकसँगै उनीहरूको दुःख सुखमा भेटिन्छौँ धान रोप्ने बेलामा धान काट्ने बेलामा खेतमा भेटिन्छौँ किसानको दुःख कष्टमा भेटिन्छौँ धेरै विषयहरू हामीलाई भन्नुभएको हुन्छ सबै विषय उठाउन नसके पनि सदनमा प्राथमिकताका आधारमा ती विषयहरू उठाउनमा हामी भेटिन्छौँ हामीलाई थाहा छ नेपाली जनताले कत्रो आशा र भरोसाका साथ हामीलाई जिताएर पठाएका हुन् तपाईँले दिनुभएको त्यो आशीर्वादलाई हामी जोगाएर राख्नेछौँ र 21 जना साथीहरूलाई पठाउने जुन एउटा 8 नेपाली समाजले गरेको छ यसलाई कायम मात्र तपाईँले राख्नुभयो भने आउने निर्वाचनसम्ममा हामी त्यो सदनभरि 101 होनहार साथीहरूलाई लिएर जानेछौँ र नेपाली जनताप्रति उत्तरदायी सदन बनाउनेछौँ र त्यतिखेर पनि जतिठुकै ठुलो दल भए तापनि हाम्रा दलका साथीहरू मन्त्री प्रधानमन्त्री राष्ट्रपति सभामुख उपसभामुख राष्ट्रिय सभा अध्यक्ष जति ठुलो पदमा आसीन भए तापनि नेपाली जनतासँग जोडिनका लागि हामीलाई केहीले रोक्ने छैन हामी यहीँ हुनेछौँ माटोमा हुनेछौँ हाम्रो यात्रा नेपाली जनताको साथमा सधैँ रहिरहनेछ माया विश्वास यो साथका लागि धेरै धेरै धन्यवाद र म फेरि एकपट्टि अन्त्यमा विराज भक्त श्रेष्ठज्यूलाई बधाई ज्ञापन गर्न चाहन्छु नागरिकसँग साक्षात्कार गरेर आफ्नो हिसाब बुझाउने जनप्रतिनिधि नै यहाँको जनप्रतिनिधि हो त्यसैले स्याबास विराज भक्त श्रेष्ठ स्याबास धन्यवाद क्षेत्र नम्बर 8 धन्यवाद नेपाली जनता एउटा कुरा याद राख्नुहोला यदि यो देशमा 5 महिना अगाडि दर्ता भएको राजनीतिक दल जनताले चाह्यो भने देशको चौथो ठुलो शक्ति बन्न सक्छ र त्यसले 21 जना मान्छेहरूलाई लिएर सङ्घीय सदनमा धावा बन्न सक्छ भने यो देशमा परिवर्तन सम्भव छ अर्को कुरा पनि याद राख्नुहोला 5 महिना अगाडिसम्म नेपाली जनताको आवाज बोल्दै घाँटीको नसा चुडिने गरी टेलिभिजनमा चिच्याउने मान्छे 5 महिनापछि यो देशको उपप्रधान र गृहमन्त्री बन्न सक्छ भने परिवर्तन सम्भव छ हामीले हाम्रो काम गऱ्यौँ अझ गर्दैछौँ हामीले 1-2 पाइला चाल्यौँ तपाईँले पनि सानो पाइला त चाल्नु भएको छ बिच बाटोमा नछोड्नु होला 84 साथ हिँड्नु होला परिवर्तन सम्भव छ गरेर छाड्छौँ सबको जय होस् जय घन्टी